एउटा विद्यार्थीको सपना विदेशमा छ, युवाको सपना विदेशमा छ, यदि युवा र विद्यार्थी देशमा रोक्न सक्दैन भने देशमा को बस्छ भने कसको लागि देश हेर्नु त? देश खालि खाली भएन, 18 बुद्धि मागहरू छन् हाम्रा, जो त्यहाँ प्रश्न उल्लेख गरिएको छ। प्रत्येक पात्रलाई उसको सिप अनुसार, सिप क्षमता र योग्यता अनुसार देशमा काम गर्न पाउने वातावरण राज्यले ग्यारेन्टी नगरेसम्म देशै नबस्ने भयो क्या। त्यसको लागि मुख्य भनेको युवालाई देशमा काम दे, व्यवसायले बाँध्न दे, यो मुख्य नारा हाम्रो। वैशाखको 24 गतेबाट निरन्तर यो अनसनमा बसिरहेका छौँ। ज्ञापन पत्रमा पनि बुझाएका छौँ, कृषिमा कति युवालाई रोजगारी दिने, उद्योगमा कति दिने, टुरिज्ममा कति दिने, होइन निर्माणमा कति दिने, सबै प्रकारका खाकाहरू हामीले दिएका छौँ। कम्तीमा एक करोडभन्दा बढी युवालाई देशमै काम दिन सकिन्छ भनेर विकल्पसित हामी त्यो डकुमेन्ट त्यहाँ पेस गरेका छौँ। कम्तीमा 10 दिनसम्म हामी आफ्नो तले बस्ने, 10 देखि 15 दिनको बिचमा राज्यलाई घसिझाउने, जो त्यो आफ्नो आन्तरिक अभियान अन्तर्गत आजबाट हाम्रो ऱ्यालीहरू सुरु थालेको छ। अस्ति बिचमा जिल्ला प्रशासनकाले सिडो साप आएर हाम्रो सबै कुरा बुझेर माथि गृह मन्त्रालयसँग सम्बन्धी गर्ने भन्ने जानुभएको थियो। र मागहरू पुरा गर्ने उद्देश्यले वार्ता टोली गृह मन्त्रालयबाट बन्छ भन्ने एउटा सन्देश प्राप्त भएको छ, तर आधिकारिक आएको छैन। जनताका मागलाई सम्बोधन नगरेसम्म, सम्बोधनको प्रत्यावध नभएसम्म त्यो अन्तिमसम्म लड्ने त्यो साहस हामीसँग छ। हामी निरन्तर हामी सङ्घर्षमै छौँ। हामी शान्तिप्रिय छौँ, हामी शान्तिकामी हौँ, शान्तिपूर्वक नै हामी अगाडि बढ्नेछौँ। अब यो अझै कम्ती 3-4 दिन हामी पर्खिन्छौँ। 3-4 दिन पर्खिँदा पनि सरकारले सम्बन्ध गर्न सकेन भने अर्को नयाँ रूपमा बन्छ। हाम्रो बुद्धि विवेक बलले जति सक्छ त्यो अधिकतम गर्ने प्रयास गरेका छौँ। हाम्रो शान्तिबाट मात्र सम्भव भएन भने ढुङ्गी हान्नुपर्छ भने, बन्दुकी बोक्नुपर्छ भने, बमै पठाउनुपर्छ भने पनि हाम्रो एक तहको तयारी हामी गर्नेछौँ। त्यसै छोडिन्न, जनताको मागहरू त्यसै खेर जान्नन्। हामी पहिला शान्तिको बाटो हिँड्ने हो, शान्तिको बाटो हिँड्दा पनि लाप्ताले आएर बारेमा पढाउँछ भने त्यसको विकल्पमा अर्को तहको विद्रोहको तयारी पनि हामी गर्छौँ। अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ सा।